नमस्ते, यो भिडियोमा तपाईँहरूले बेसिक पोर्चुगल भाषाहरू चाहिँ सिक्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म र सम्पूर्ण कुराहरू चाहिँ रिड गर्नुहोला। बोन्दिया भनेको गुड मर्निङ, बोन्दिया गुड मर्निङ, सामु मी रबिना, मेरो नाम रबिना हो। तपाईँले आफ्नो नाम भन्दाखेरि सामुमी, त्यसपछि तपाईँले आफ्नो नाम बताउनु पर्यो। दि ओन्द ए भनेको चाहिँ तपाईँ कुन ठाउँबाट अथवा कुन देशबाट हुनुहुन्छ, वेयर आर यु फ्रम भन्दाखेरि तपाईँको यो भन्नुहोला। एउ सोधु नेपाल, म चाहिँ नेपालबाट हो, आइएम फ्रम नेपाल। एउ सोधु नेपाल, यसलाई पनि तपाईँले रिड गर्नुहोला। मुइत बे भनेको धेरै राम्रो, मुइत बे धेरै राम्रो, यसलाई पनि तपाईँले दोहोऱ्याएर रिड गर्नुहोला। ओज भनेको आज, ओज आज, अमन्य भनेको भोलि, अमन्य भोलि, यहाँ आफैले पनि तपाईँले रिड गर्न सक्नुहुन्छ, यसलाई पनि दोहोऱ्याएर चेक गर्नुहोला। पर्सि भनेको यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। उदिया दिपोज दि अमन्या भनेको चाहिँ पर्सि। ओन्ते भनेको हिजो, ओन्ते हिजो, न सिमाना पसदा भनेको गएको हप्ता, न सिमाना पसदा भनेको गएको हप्ता, प्रोसिमा सिमाना भनेको आउने हप्ता, फिम्दी सिमाना भनेको हप्तान्त, फिम्दी सिमाना, यस्त सिमाना भनेको यो हप्ता, यस्त सिमाना भनेको यो हप्ता, कोमो इस्ता भनेको सन्चै हुनुहुन्छ, हाउ आर यु, कोमो इस्ता, हाउ आर यु, अब तपाईँ कुखुरा किन्न चाहनुहुन्छ भने चाहिँ यसरी तपाईँले भन्नुपर्ने हुन्छ। फिक्का मुइतु लन्ज भनेको चाहिँ धेरै टाढा छ, फिक्का मुइतु लन्ज भनेको धेरै टाढा छ। ओन्द मोरा भनेको कहाँ बस्नुहुन्छ, ओन्द मोरा कहाँ बस्नुहुन्छ, फाला पोर्तुगिज भनेको पोर्तुगी बोल्नुहुन्छ, आला पोर्तुगिज भनेको पोर्तुगी बोल्न सक्नुहुन्छ अथवा बोल्नुहुन्छ।
साउदेज ओसास, साउदेज ओरास भनेको 10 बज्यो, बेई बिन्दु भनेको स्वागतम, बेई बिन्दु भनेको स्वागतम। ओला भनेको हेलो, ओला हेलो। यसलाई पनि तपाईँले दोहोऱ्याएर चेक गर्नुहोला। बोन्दिया भनेको गुड मर्निङ। बुवा नोइत भनेको शुभरात्रि अथवा गुड नाइट, बुवा नोइत गुड नाइट। कोमु इस्ता भनेको हाउ आर यु, कोमु इस्ता हाउ आर यु। इस्ताउ बेई ओब्रिगादु भनेको मलाई ठिक छ। दिनादा भनेको स्वागत, दिनादा स्वागत अथवा वेलकम। इग्वालमेन्ट भनेको मलाई पनि त्यस्तै खुसी लाग्यो। चाउ भनेको बाई, चाउ भनेको बाई। आते भ्रेब भनेको बाई अथवा पछि भेटौँला। आतेया प्रक्सिमा सेमाना भनेको अर्को हप्ता भेटौँला। बोफिम्दे सेमना भनेको ह्याव अ नाइस विक। को लिन्सा भनेको माफ गर्नुहोला, को लिन्सा। पुर फाभोर भनेको कृपया, प्लिज। पुर फाभोर भनेको कृपया। यसलाई पनि तपाईँले दोहोऱ्याएर चेक गर्नुहोला। फोगु भनेको आगो, फोगु आगो। इल्फेत भनेको हात्ती। बोला भनेको बल। कौ भनेको कुकुर, डग। गातु भनेको बिरालो। दिया भनेको दिन, दिया दिन।
ओबीयू भनेको जहाज अथवा प्लेन, होटल भनेको होटल, इग्रेजा भनेको चर्च, जनेला भनेको झ्याल, जनेला झ्याल, केचप केचप, लिब्रु भनेको किताब, लिब्रु किताब, मसस भनेको स्याउ, मसस स्याउ, ओसियानु भनेको महासागर, ओसियानु महासागर, नोइत भनेको रात, नोइत रात, पाउ भनेको पाउरोटी, पाउ पाउरोटी, क्वार्तु भनेको कोठा, क्वार्तु कोठा, ख्याक्तु भनेको मासु, ख्याक्तु मासु, मुसा ख्याक्तु भनेको मुसा, सोल भनेको सूर्य घाम, सोल सूर्य, साओ सेत ई मेया भनेको 7:30 बज्यो, साओ सिकु मेनुसु क्वार्तु भनेको 4:45 बज्यो, साओ मेई मेओ दिया, साओ सिकु इउ क्वार्तु भनेको 5:15 बज्यो, साओ दुवासी तेज भनेको 2:20 बाँकी छ, एउमा ओरा भनेको 1 बज्यो, एउमा ओरा 1 बज्यो, के ओरास साउ भन्दा कति बज्यो, के ओरास साउ,
पोली सेन्सा भनेको माफ गर्नु होला अथवा एक्सक्युज मी, कोली सेन्सा भनेको माफ गर्नु होला, एउ फालु पोकु पोर्तुगिज, म थोरै पोर्तुगिज बोल्छु। नाओ ओब्रिगादु भनेको धन्यवाद, थ्याङ्क यू। नाओ ओब्रिगादु, नाओ ओब्रिगादु भनेको धन्यवाद। एउ केरो उ फ्याक्फे पुर फाभोर भनेको चाहिँ तुमात गोलभेडा, तुमात गोलभेडा। उबा अङ्गुर, उबा अङ्गुर। भेन्तु हावा, भेन्तु हावा। सदृश भनेको चेस, योगा भनेको योगा, जेब्रा जेब्रा। अखोज भनेको चामल राइस, अखोज चामल राइस। फेइजौ भनेको गेडागुडी, फेइजौ भनेको गेडागुडी। मखौ भनेको चाउचाउ, मखौ, मखौ भनेको चाउचाउ। असुकर भनेको चिनी, असुकर भनेको चिनी। साल भनेको नुन सल्ट, साल नुन। ओलिउ भनेको तेल, ओलिउ तेल। फरिन्य भनेको पिठो, फरिन्य पिठो। तैत भनेको दुध, लैत भनेको दुध, लैत दुध। ओभुस भनेको अन्डा एग, ओभुस अन्डा। कार्न भनेको मासु, कार्न मासु।
फ्राङ्गु भनेको कुखुरा, फ्राङ्गु। पेइस भनेको माछा, पेइस माछा। तुमात भनेको टमाटर, तुमात टमाटर। सबोल भनेको प्याज, सबोल प्याज। आल्यु भनेको लसुन, आल्यु लसुन। बतात भनेको आलु, बतात आलु। सिनौरा भनेको गाजर, सिनौरा गाजर। अबो बुरा भनेको फर्सी, अबो बुरा फर्सी। अल्फास भनेको सलाद। स्प्रनाफ भनेको साग पालक। मस्सा भनेको स्याउ, मस्सा स्याउ। बनान भनेको केरा, लर्जा भनेको सुन्तला, लर्जान सुन्तला। मुराङ्गु भनेको स्ट्रबेरी, मुराङ्गु स्ट्रबेरी। अवक्सी भनेको अनारस, अवक्सी अनारस। ओब उब भनेको अङ्गुर, उब अङ्गुर। लिमौ भनेको कागती, लिमौ भनेको कागती। मेलान्सिया भनेको खरबुजा, मेलान्सिया खरबुजा। पाउ भनेको रोटी, ब्रेड। कैजु भनेको चकलेट, कैजु चिज चकलेट। मन्तेइग भनेको मक्खन घिउ, मन्तेइग मक्खन घिउ। इयो गुर्तु भनेको दही, इयो गुर्तु भनेको दही। कफे भनेको कफी।
सा भनेको चिया, सा चिया, सुक्कु भनेको जुस, सुक्कु जुस, खफ्री जिरन्थ भनेको फ्रिज, आगुआ भनेको पानी, आगुआ पानी, बुलासा भनेको कुकी, चोकलाता भनेको चकलेट, चोकोलाता चकलेट, यसलाई पनि तोरिएर हेर्नु होला। अजैत भनेको तेल, अजैत तेल, भिनाग्र भनेको भेनिगर, मोल्युद तोमात भनेको गोलभेडाको रस, मुस्तार्द भनेको तोरी, मुस्तार्द भनेको तोरी, केचप भनेको केचप, मोयो नेन्ज भनेको मोयो नेन्ज, पिमेन्ट भनेको मरिच, पिमेन्ट मरिच, सोपा भनेको सुप, सोपा सुप, आखोज इन्त ग्राल भनेको खैरो चामल, आखोज इन्त ग्राल, फेइजौ प्रेन्तु भनेको कालो बिन, लिन्नी तहल भनेको दाल, ग्राउथ बिक्कु भनेको चना, ग्राउथ बिक्कु भनेको चना, किनुवा भनेको दाल, अमेन्द दोइम भनेको बदाम, अमेन्द दोइम भनेको बदाम, नोजस भनेको ओखर,
नोजस भनेको ओखर, नोजस ओखर। कस्ताइदु पारा भनेको ब्राजिल नट। कस्तादुयु पारा अमेन्दुई भनेको बदाम। अमेन्दुमी बदाम। अभैया भनेको ओट अथवा गहुँ। अभैया गहुँ। मेल मह। पौ इन्तगाल भनेको सम्पूर्ण अनाज रोटी। पौ इन्तगाल। मिल्यु एले तादु। मिल्यु एले तादु भनेको मकै। एर्बिला एले तादा भनेको डिब्बाभित्रको मटर। अझै तोनस भनेको जैतुन। फिक्लेक्स भनेको अचार। पिक्लेस भनेको अचार। पिक्लेस अचार। जलैया भनेको जेली। जलैया जेली। तैत कोत साधु। तैत कोत साधु भनेको गाढा दुध। क्रेम द तैल भनेको दुधको क्रिम। क्रेम द लैत। मिल्यु भेर्दे भनेको हरियो मकै। मिल्यु भेर्दे भनेको हरियो मकै। पपिनु भनेको काँक्रो। पपिनु काँक्रो। पेसुगु भनेको आरु। पेसुगु आरु। किवी भनेको किवी। माग भनेको आँप। माग भनेको आँप। माग। ममाउ भनेको मेवा। ममाउ भनेको मेवा। कोब भनेको बन्दकोबी। ब्रोक्लियस भनेको ब्रोकाउली। ब्रोक्लियस भनेको ब्रोक्राउली। अबोब्रिन्य भनेको फर्सीको गट्टा। अबोब्रिन्य भनेको फर्सीको गट्टा। ब्रिन्जेला भनेको बैगन। ब्रिन्जेला बैगन।
बत्तखाब भनेको चुकुन्दर। मिल्युद पिपोका भनेको मकै। मिल्युद पिपोका। जेजिब भनेको अदुवा। जेजिब भनेको अदुवा। कोइन्त्रु भनेको धनिया। कोइन्त्रु धनिया। सालिन्से भनेको अजमोद अथवा धनियाको पत्ता। कनेला भनेको दालचिनी। कनेला दालचिनी। काब्रु भनेको ल्वाङ। काब्रु ल्वाङ। कोमिन्यु भनेको जिरा। कोमिन्यु जिरा। पिमेन्तौ भनेको क्याप्सिकम। एर्वा दोस भनेको शनि। मेलाउ भनेको खरबुजा। मेलाउ खरबुजा। रुकुला भनेको रुकुला। अल्कप खास भनेको केपर्स। दमास्कु सेखु भनेको सुकेको खोर्सानी। दमास्कु सेखु। उबा पासा भनेको सुकेको अङ्गुर। उबा पासा सुकेको अङ्गुर। सबुलिन्य भनेको प्याजको पात। सबुलिन्य प्याजको पात। मदियोका भनेको कासवा। जिलो भनेको स्कारलेट बैगन। पालिमुत भनेको हत्केला। असाई भनेको असाई। अर्जेसिया दे
भियाजाई भनेको ट्राभल एजेन्सी, अर्मजौ भनेको गोदाम अथवा वेयर हाउस, अर्मजौ भनेको वेयर हाउस, बल्काउ भनेको काउन्टर, बल्काउ भनेको काउन्टर, बक्कु भनेको ब्याङ्क, बक्कु ब्याङ्क, कफ्तेरिया भनेको क्याफेटेरिया, कसिनो भनेको क्यासिनो, कसिनो क्यासिनो, सेन्ट्रु कुमर्सियल भनेको बजार अथवा सपिङ सेन्टर, सेन्ट्रु दे सौद भनेको स्वास्थ्य केन्द्र, हेल्थ सेन्टर, सिनियर तिकु भनेको साइबर, क्लिनिक भनेको क्लिनिक, कोसुलादु भनेको कन्सुलर अफिस, स्कोला भनेको स्कुल, स्कोला स्कुल, फार्मेसिया भनेको फार्मेसी, फ्रुत्रिया भनेको फलफुल पसल, फ्रुट स्टोर, फ्रुतिरिया, गराजै भनेको ग्यारेज, गराजै भनेको ग्यारेज, अस्पताल भनेको हस्पिटल, जुब्लिरिया भनेको गहना पसल, इसी तुतु भनेको संस्थान अथवा इन्स्टिच्युट, लवन्दरिया भनेको कपडा धुने ठाउँ लन्ड्री, लवन्दरिया भनेको लन्ड्री, लिब्रिया भनेको पुस्तकालय, लिब्रिया लाइब्रेरी, लोजा भनेको पसल अथवा स्टोर सप, लोजा स्टोर सप, लोजा द ब्रिकेन्दुस भनेको खेलौना पसल, लोजा ब्रिकेन्दुस भनेको, लोजा द पसलको नामहरू छ, यहाँ तपाईँले रिड गर्नु होला।
लोदा द मोबाइल्स भनेको चाहिँ फर्निचर पसल, लोजा द मोबाइल्स भनेको फर्निचर पसल, लोजा द लिब्रुस भनेको पुस्तक पसल। लोजा द फ्लोरेरिस भनेको चाहिँ फुलको पसल, लोजा द फ्लोरोस भनेको फुलको पसल, लोजा द परफ्युम्स भनेको परफ्युमको पसल। खोप्स भनेको चाहिँ कपडाको पसल, सपातुस भनेको जुत्ताको पसल, लोजा द सपातुस भनेको जुत्ता पसल, लोजा द भिन्युस भनेको वाइनको पसल, लोजा द ओतिका भनेको चाहिँ आँखाको पसल, मिनी मर्कादो भनेको चाहिँ सानो किराना पसल, मिनी मर्कादो भनेको सानो किराना पसल, मर्कादो भनेको मार्केट अथवा बजार, प्यापलेरिया भनेको स्टेसनरीको स्टोर भनेर छ, पैसरिया भनेको माछा पसल, पैसरिया भनेको माछा पसल, रेस्टुरेन्ट भनेको चाहिँ रेस्टुरेन्ट अथवा भोजनालय, सलौदे बेलिजा भनेको ब्युटी पार्लर, सलौदे बेलिजा भनेको ब्युटी पार्लर, सुपर मार्केट दु भनेको सुपर मार्केट, तबकरिया भनेको तमाखु पसल, तबकरिया तमाखु पसल, ताल हो भनेको चाहिँ मासु पसल, ताल हो भनेको मासु पसल, युनिभर्सिस दात भनेको विद्यालय, विन्ड फोर्थ सस्ता फेरा भनेको उज मेजज दु आनु भनेको सालको महिनाहरू, मन्थ अफ द इयर, जनैरु भनेको जनवरी, फेब्रुअरी भनेको फेब्रुअरी, मार्सु भनेको मार्च, अप्रिल भनेको अप्रिल, मायु भनेको मे,
जुन्यु भनेको जुन, जुल्यु भनेको जुलाई, अगस्तु अगस्त, स्तेम्ब्रु भनेको सेप्टेम्बर, ओतुब्रु भनेको अक्टोबर, नोभेब्रु भनेको नोभेम्बर, दिम्जेब्रु भनेको डिसेम्बर, फाज फ्रियु ऐ जैनेरु भनेको सुगुन, फेरा भनेको सोमबार, तेर्सा फेरा भनेको मङ्गलबार, क्वार्ता फेरा भनेको बुधबार, किन्त फेरा बिहिबार, षष्ठ फेरा शुक्रबार, सवादु शनिबार,